नेपालमा एउटा ठुलो घटना घटेको रहेछ हिंसा विश्वकर्मामाथि। कतिजनालाई थाहा छ, कतिजनालाई थाहा छैन। साथीहरू त थाहा छैन भने साथीहरू म यो भिडियो मार्फत तपाईहरुलाई जानकारी गराउन चाहन्छु। गाइस, वेलकम ब्याक टु माई न्यू ब्लग भिडियो। त साथीहरू नेपालमा एउटा ठुलो घटना घटेको रहेछ साथीहरू। जुन यो घटना हाम्रै नेपालको सुर्खेतमा बस्ने हिंसा विश्वकर्मामाथि घटेको रहेछ, जो आज यो दुनियाँलाई छोडेर कहिल्यै नफर्किन गरी गइन्। अनि कुरो यस्तो हुन्छ साथीहरू, सुर्खेतमा बस्ने इनिसा विश्वकर्मा वीरेन्द्रनगर 1 मा बसेर पढ्थिन् 11 कक्षामा। त्यसै क्रममा ट्युसन पनि गर्थिन् उनी। एक दिन उनको घरमा फोन आउँछ कि तपाईको छोरी बेहोस अवस्थामा जनजागरण कम्युनिटी फरेस्टमा बडी भेटिएको छ। अनि त्यो इनिसा विश्वकर्मालाई हस्पिटल लाग्दा नै उनको प्राण गयो साथीहरू। अब यो दुनियाँमा छैन उनी। अनि उनको जान गएको कारण पुष्टि भएको छ साथीहरू, बलात्कार। जुन प्रहरीहरूले 4 जनालाई समातेको छन्, अनुसन्धान गर्दा 4 जनालाई समाते। त्यो पनि 4 जना साथीहरू अन्डर 16 रहेछन्, 16 वर्ष मुनि रहेको छन् तिनीहरू। यो सोच्नु त साथीहरू, के बितिरह्यो होला त्यो केटीको घरमाथि, आमा बुवामाथि। अनि अरू देशमा त हामी सुनिरहेथ्यौँ रेप केस यो कुरा, तर आज भोलि नेपालमा पनि कति बढिरहेको छ कि। योभन्दा पहिला पनि यो केस छँदैछ नेपालमा, रेप केस। अहिले त्यो पनि अधुरो छ केस। अनि फेरि एउटा नयाँ चुनावकै बेलामा यो घटना घटेको हो। चुनावकै बेलामा हार्नेले दुखी, जित्नेले खुसी। त्यही बेला एउटा घरमाथि घटना घट्यो। यो नेपालमाथि के छवि परिरह्यो होला होइन के साथीहरू। यो मान्छेहरूको दिमाग के चल्छ यार। साना बच्चीलाई 10, 11, 12, 14, 15 वर्षको केटीलाई रेप गर्छन्, बलात्कार गरिदिन्छन्। के सोचेको हुन्छन् कि तिनीहरू? केही डरै लाग्दैन? नेपालको सिस्टम कमजोर भएको हो कि? त सरकारसँग, यो देशको कानुनसँग मेरो यही रिक्वेस्ट छ कि इनिसा विश्वकर्मालाई न्याय मिल्न पर्यो र आरोपीलाई सजाय छिटोभन्दा छिटो मिल्न पर्यो। अनि तपाईँ र हामी, यो देशको जनता र हामी सबै मिलेर आवाज उठाउन पर्यो। अनि यो देशको कानुनले कडाभन्दा कडा नियम लागू गर्न पर्यो।